सबैलाई जय मसीह। विवाह सिरिज हेर्दै आउनुभएका श्रोतागणहरूलाई फेरि स्वागत गर्न चाहन्छु। विशेष गरेर बितेको हप्ता हामी सुनिरहेका थियौँ परिवारमा पतिको जिम्मेवारी ठुलो रहन्छ भने त्यति नै यो हप्ता हामी सुन्न गइरहेका छौँ कि पत्नीका जिम्मेवारी पनि त्यति नै ठुलो रहन्छ। परिवारमा हामी बितेको सप्ताहदेखि हामी सुन्दै आएका छौँ परिवारमा हस्बेन्ड वाइफकै जिम्मेवारीमा अघि बढिरहेका परिवारहरू चाहिँ त्यो सफलताको परिवारमा हामी हेर्न सक्छौँ। जब हामी हेर्छौँ कि परिवारमा पत्नीको ठुलो रोल हुन्छ, जब एउटा परिवारलाई सफलतामा लानुको लागि, एउटा परिवार परिपक्व हुनका लागि चाहिँ पत्नीको ठुलो जिम्मेवारी, जसरी हामी एउटा खाँबा घर बनाउँदा एउटा खाँबा एउटा पिलर रहन्छ, त्यसरी नै पत्नी पनि एउटा परिवारको लागि एउटा पिलर एउटा खाँबासम्म हामी तुलना गर्न सक्छौँ। भनिन्छ कि पुरुषको सफलताको पछाडि पत्नीको ठुलो रहन्छ, ठुलो हात हुन्छ। त्यसरी नै एउटा परिवारमा पनि पत्नीको ठुलो जिम्मेवारीको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। बाइबलले आधारमा चाहिँ पत्नीको जिम्मेवारीको विषयमा कस्तो तरिकाले बताएको छ भने, एउटा सहयोगी हुनका लागि बाइबलमा चाहिँ जब उत्पत्तिमा हामी एउटा स्त्रीलाई जब बनाइयो, स्त्री जब बनिँदै थिए त्यो समयमा हामी याद गर्छौँ, जब स्त्री बनिए त्यो समयमा परमेश्वरले हावालाई चाहिँ त्यो नाम दिनुभयो जो चाहिँ एउटा हेल्पर या सहयोगी भनेर बताइएका छन्। हामी याद पाउँछौँ कि सहयोगी चाहिँ हामीले सोच्छौँ सहयोगी भने चाहिँ सानो दर्जाको निज दर्जाको मुनि, तर बाइबलले चाहिँ त्यो दिँदैन है। हामी याद पाउँछौँ कि बाइबलले आधारमा चाहिँ सहयोगी चाहिँ एउटा ठुलो जिम्मेवारी रेस्पोन्सिबिलिटी हो, ठुलो सहयोग गर्नुपर्ने हो। एउटा हस्बेन्डको या पुरुष जातिको सेवकाईमा होस् या हरेक काममा चाहिँ सहयोग पुर्याउने कार्य चाहिँ एउटा स्त्रीको ठुलो हात रहन्छ। हामी याद पाउँछौँ बाइबलमा चाहिँ सहयोगी भन्नाले त्यो तरिकाले मेन्सन गरेको छ, त्यो तरिकाले बताएका छन्। हामी याद पाउँछौँ जब हामी स्त्री चाहिँ एउटा यस्तो हो कि जब परिवारमा स्त्री चाहिँ एउटा दरिलो खाँबा, जब पुरुषमा हामी याद पाउँछौँ पुरुषमा कति कुरा हुँदैन तर स्त्रीमा त्यो दरिलता स्थिरता भन्ने कुराहरू हामी याद पाउँछौँ। जब त्यो कुरालाई हामी अगाडि लान्छौँ भने चाहिँ एउटा परिवार सफलताको परिवार भनेर हामी चिन्न सक्छौँ। जब हामी एउटा स्त्री नै पछि हट्छौँ, स्त्री नै एउटा कमजोरीमा फस्छौँ, एउटा स्त्री नै हामी परिवारको लागि उभिन सक्दैनौँ भने चाहिँ त्यो परिवार चाहिँ नाश हुन्छ, त्यो परिवार चाहिँ बिथोलिन्छ। जब हामी एउटा स्त्रीको जिम्मेवारी चाहिँ के हुन्छ, त्यो स्त्रीमा चाहिँ त्यो क्वालिटीहरू परमेश्वरले दिनुभएको छ, जुन क्वालिटी चाहिँ स्त्रीमा अघि बढाउनु पर्ने कुरा, परिवारलाई लगनशीलतामा अघि बढाउने कुरा, परिवारलाई अघि राख्ने कुरामा चाहिँ स्त्रीको ठुलो हात छ परिवार। जब हामी सहयोगी को बात आउँछ है, सहयोगीमा चाहिँ हामी एउटा हस्बेन्डको एउटा पतिको चाहिँ सपनालाई पनि पुरा गर्नका लागि एउटा स्त्रीको एउटा पत्नीको ठुलो भूमिका रहन्छ। त्यसरी नै धेरैपल्ट हामी पति आफ्नो काम व्यवसायबाट थाकेर आएका हुन्छन् होइन, अनि धेरैपल्ट उसले विभिन्न कुराको बोझ दर्शनहरू बोकिरहेका हुन्छन्, टेन्सनहरू हुन्छ। त्यो समयमा हामी चाहिँ उसलाई अझै दोष लगाउने, अझै त्यो कुरामा वाद विवाद गर्ने होइन, तर हामी त्यो कुरामा सही तरिकाले आफ्नो बातहरूलाई राखेर है, आफ्नो कुराहरू राखेर अन्त निचोरमा आउने असल थोकको कुराहरूमा निचोरमा आउनका लागि हामी पत्नीको ठुलो जिम्मेवारी रहन्छ। धेरैपल्ट हामीलाई सरसल्लाह पतिलाई सरसल्लाह चाहिरहेका हुन्छन्। धेरैपल्ट तपाईँले आफै सोचेको, तपाईँले आफै स्टेप लिएको, तपाईँले आफै गर्नुहोस् भनेर धेरैपल्ट हामी पत्नीले भनिपठाउँछौँ, तर त्यसो होइन है। हामी त्यो कुरामा सही तरिकाले पोजिटिभ या नेगेटिभ सरसल्लाह हुन्छ है, अनि त्यो तरिकाले असल निचोरमा आएर चाहिँ पत्नीले चाहिँ आफ्नो हस्बेन्डलाई सहयोग दिनुपर्ने कुरा छ है परिवारमा। अनि धेरैपल्ट एउटा परिवारको पतिको धेरै सपनाहरू हुन्छ है, त्यो सपनालाई साकार तुलाउन चाहिँ एउटा पत्नीको ठुलो जिम्मेवारी रहन्छ। सपनालाई चाहिँ हामी उहाँलाई साथ दियौँ भने उहाँको सपनाहरू चाहिँ पुरा हुन सक्छ। धेरैपल्ट हामी परिवारमा एउटा असल परिवार हुनका लागि चाहिँ त्यो तरिकाले पत्नीले चाहिँ आफ्नो तरिकाले है भूमिकाहरू निभाउनु पर्दछ। पत्नीलाई चाहिँ लोग्नेको निम्ति उत्कृष्ट सहयोगी हुनका लागि परमेश्वरले बनाउनु भयो। अघि हामी सुनिहालेका छौँ सहयोगीको विषयमा। अब हामी हेर्नेछौँ, अर्को दोस्रो भागमा जानेछौँ कि स्वास्नीले चाहिँ लोग्नेलाई आदर गर्नुपर्ने। बाइबलमा एफएसी 5:33 भन्छ, पत्नीले चाहिँ पतिलाई आदर गर्नुपर्छ, आज्ञा हो यो चाहिँ है। धेरैपल्ट हामी पत्नीहरू
के सोच्छौँ भने चाहिँ एउटा एक दर्जा नै हो पति पत्नी, तर पनि हामीले एक किसिमले हाम्रो परिवारमा चाहिँ लोग्नेलाई चाहिँ हामीले आदर दिनै पर्छ। धेरैपल्ट हामी के सोच्छौँ, एउटा फ्रेन्ड्स हो, हामी फ्रेन्ड्सको तरिकाले हामी बात गर्छौँ, तर धेरैपल्ट हामी विभिन्न क्वेसनिङहरू विभिन्न वार्तालापहरू गर्छौँ, तर त्यस्ता होइन नै। एउटा पत्नीले चाहिँ पतिलाई चाहिँ आदर दिनै पर्छ भनेर बाइबलले सिकाएको छ। अनि बाइबलीय चाहिँ आज्ञा हो कि पत्नीले चाहिँ पतिलाई चाहिँ आदर दिनुपर्छ। धेरैपल्ट हामी उहाँको विचारहरूमा हुन्छ, उहाँको व्यवहारमा हुन्छ, उहाँको धेरै यस्ता कार्यहरूमा छ, हामीले उहाँलाई आदर साथ चाहिँ हामीले उहाँलाई सहयोग गर्नुपर्छ है। आदर साथ उहाँलाई हामी हर सल्लाहमा हर वार्तालापमा चाहिँ आदर साथ चाहिँ उहाँलाई सहयोग दिनुपर्छ। पत्नीको चाहिँ त्यो जिम्मेवारीहरू मैले बितेको दिनमा है एउटा दासबाट वचन सुन्दै थिएँ, त्यसमा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि लोग्नेलाई चाहिँ जसरी गाडीमा चाहिँ पेट्रोल चाहिन्छ, गाडीलाई यदि तपाईँ पेट्रोल बिना कुदाउँछु भन्नुहुन्छ भने चाहिँ त्यो तपाईँ गलत हुनुहुन्छ। गाडीलाई चाहिँ एनी हाउ है जस्तै तरिकाले पनि गाडीमा चाहिँ पेट्रोल हाल्यो भने मात्रै कुद्ने कुराहरू छ भने, त्यसरी नै एउटा परिवारमा एउटा पति पनि एउटा आदर उहाँले चाहिँ खोजिरहेको। धेरैपल्ट हामी सोच्छौँ उहाँ सिधा छन्, उहाँले त्यस्ता खोज्दैन, आदर भन्ने कुरा उहाँमा छँदै छैन, आदर चाहिन्छ भन्यो। तर कता न कता एउटा पुरुष जातिमा चाहिँ त्यो अहम हुन्छ, त्यो उहाँहरूभित्र चाहिँ त्यो एउटा बाइबलमा सृष्टिमै त्यो कुरा है, परमेश्वरले पुरुषलाई अगाडि बनाउनु भएको कारण नै सायद उहाँहरूमा चाहिँ त्यो तरिकाले आएको होला। उहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ आदर चाहिँ खोज्छ, सायद तपाईँलाई नदेखाउँला होइन, तपाईँलाई नभन्ला उहाँले मलाई आदर गर, मलाई आदर दिनुपर्छ। तर बाइबलमा त्यो परमेश्वरको दासले भन्दै हुन्थ्यो जसरी गाडीलाई चाहिँ पेट्रोल चाहिन्छ भने एउटा पुरुष जातिलाई चाहिँ आदर चाहिँ चाहिन्छ। यदि पत्नीले उहाँलाई आदर गरेन भने चाहिँ उहाँमा एउटा भित्रमा चाहिँ खाद भन्ने कुराहरू हुन्छ है, उहाँमा एउटा भित्र कता न कता उहाँलाई चोट पुगेको कुराहरू हुन्छ। बाइबलमा पनि त्यही कारण चाहिँ लेखेका छन् कि पतिलाई चाहिँ पत्नीले आदर गरोस्। त्यही आदरमा बाइबलले आदरमा चाहिँ हामीले पत्नीहरूले चाहिँ पतिलाई आदर दिनुपर्छ है। अनि पत्नीले जान्नुपर्छ कि उहाँको हर कुरामा हामी आदरणीय साथमा चाहिँ अघि बढाउनुपर्छ। धेरैपल्ट हामी पुरानो नियममा है, पुरानो वास्तविक सोसाइटीमा चाहिँ हामी देख्छौँ, धेरैपल्ट हामी इन्डियन सोसाइटीमा याद पाउँछौँ कि छोरी चेलीहरूलाई चाहिँ मुनि बस्नु, पाउको मुनि है, खुट्टाको मुनि, धेरै त्यो तरिका होइन, त्यो चाहिँ एउटा आदर होइन। उहाँलाई एउटा डोमिनेट गरिरहेको स्त्रीहरू चाहिँ त्यो डोमिनेट भएको, त्यो तरिकाको आदर दिनुपर्छ भनेर चाहिँ बाइबलले बताएका छैनन् है। तर हामी सही तरिकाले असल थोकहरूद्वारा है, असल बातहरूद्वारा, असल सहीमा सही, गलतमा गलत तरिकाले चाहिँ आदर दिनुपर्ने कुराहरू छ। अनि बाइबलले त्यो कुरालाई चाहिँ मान्यता दिन्छ कि हामी पत्नीहरूले चाहिँ एउटा स्त्री जातिहरू चाहिँ स्वास्नीले चाहिँ एउटा पुरुषलाई लोग्नेलाई आफ्नो लोग्नेलाई चाहिँ आदर दिनै पर्छ। बाइबलमा हामी एउटा स्त्रीको विषयमा जान्न सक्छौँ जसको नाम चाहिँ सारा हुन्, अब्राहमका स्वास्नी। धेरैपल्ट साराले चाहिँ अब्राहमलाई आफ्नो पतिलाई चाहिँ स्वामी, मास्टर भनेर बताएका छन्। धेरैपल्ट हामी आफ्नो पतिलाई मास्टर या स्वामी भन्न सक्दैनौँ होला, तर हामी हर कुरामा चाहिँ उहाँलाई सहयोग गर्ने पनि, आदर दिनुपर्ने है, आदर्श पूर्वक बात गर्नुपर्ने कुरा पत्नीको ठुलो जिम्मेवारी परिवारमा रहन्छ। धेरैपल्ट हामी पत्नीहरू के हुन्छ भने हामी पढे लेखा हुन्छौँ, हामी ठुलो पोजिसनमा हुन्छौँ, हामी जब गर्ने हुन्छौँ है, आफ्नो त्यो स्थानहरू ठुला हुन्छन्, हामी कमाउने हुन्छौँ। धेरैपल्ट हामी आफ्नो कमाइमा, आफ्नो जबमा, आफ्नो बुद्धिमानी, धेरैपल्ट हामी स्त्री जाति बुद्धिमानी पनि छौँ। धेरैपल्ट त्यो औदामा, त्यो स्थानमा भएर हामी लोग्नेलाई या पतिलाई चाहिँ हामी डोमिनेट गरी पठाउँछौँ होला। त त्यो डोमिनेटको कारण परिवारहरू तनाउमा है, परिवारहरू समस्यामा आउन सक्छ। तर त्यस्ता होइन, तपाईँ जुनै पोजिसनमा भए तापनि तपाईँको परिवारमा एउटा पोजिसनमा एउटा जग्गामा छ, तपाईँको एउटा प्रोफेसन एउटा जग्गामा छ। तर जब एउटा परिवारमा तपाईँ हुनुहुन्छ भने चाहिँ परिवारमा चाहिँ तपाईँको एउटा पति चाहिँ एउटा परिवारमा आदर्शपूर्वक, बाइबलमा अघि हामी सुनिसकेका छौँ, आदर गर्नुपर्ने। त्यही तरिकाले पत्नीले चाहिँ पतिलाई आदर दिनै पर्छ। अघि हामी सहयोगीको विषयमा सुनेका छौँ, आदर दिनुपर्ने विषयमा सुनेका छौँ। अब हामी अर्को विषयमा जानेछौँ, त्यो चाहिँ हो समर्पणता। पत्नीहरू चाहिँ पतिप्रति समर्पित हुनुपर्छ। धेरैपल्ट त्यो चाहिँ एउटा बाइबलीय कुरा हो। धेरैपल्ट हामी बाइबलीय कुरामा जब हामी पति पत्नी समर्पित हुने कुरा, पत्नी चाहिँ पतिप्रति समर्पित हुन्छौँ भने चाहिँ पतिलाई एउटा परिवारको अगुवा हुनको लागि पनि हामी सहायता गरिरहेका हुन्छौँ। धेरैपल्ट हामी यो समर्पित शब्द चाहिँ
पत्नीले दिनुपर्छ अनि पतिले चाहिँ त्यो माथि डोमिनेट गरेर है पत्नीले समर्पित गर्दा चाहिँ पतिले चाहिँ उसलाई विभिन्न कुराहरू गर्ने होइन। तर हामी यादमा चाहिँ यो चाहिँ दुई तरफ पति पत्नीले नै मिलेर गर्नुपर्ने कुरा हो। अनि पति पत्नीमै त्यो कुरा हुन्छ। पत्नीलाई पतिले पनि प्रेम गर्नुपर्छ अनि पत्नीले पनि पतिप्रति समर्पित भएर सबै कुरामा सहायता अघि गर्ने कुराहरू हो। फिजिकली मेन्टली इमोसनली सबै कुरामा हामी समर्पित हुनुपर्छ। धेरै चाहिँ हामी पत्नीहरू चाहिँ कति कुरामा है फिजिकली मात्रै समर्पित भइरहेका हुन्छौँ, तर हर कुरामा सहायताको लागि चाहिँ बाइबलमा चाहिँ समर्पित शब्द चाहिँ त्यही कारण लेखे कि हामी हर तरिकाले चाहिँ उहाँप्रति एउटा पतिप्रति चाहिँ समर्पित हुनुपर्छ। हामीले 3टा बुदाहरू सिधाइसकेका छौँ। अब हामीले अन्तिम बुदामा छौँ, त्यो चाहिँ हो लोग्नेलाई पत्नीले चाहिँ प्रेम दिनुपर्छ। स्वास्नीले चाहिँ लोग्नेप्रति प्रेमको भावना, प्रेमले उहाँलाई जिताउने कुराहरू, हरेक सभामा जित्ने कुराहरू चाहिँ पत्नीको जिम्मेवारी रहन्छ। धेरैपल्ट हामी एउटा पति पत्नीमा विभिन्न कुराहरू हुन्छ है, पति पत्नीमा विभिन्न वार्तालापहरू हुन्छन्, विभिन्न दोष देखादेखाइ पनि हुन्छन्। तर त्यस्तो अवस्थामा चाहिँ हामी अरू कहाँ आफ्नो साथी सङ्गीमा आफ्नो फ्यामिलीमा चाहिँ आफ्नो पतिको कुराहरू गर्ने होइन है, उसको पछाडि कुराहरू बताउने होइन। तर त्यो कुरालाई चाहिँ हामीले ढाकछोप गरेर है, त्यो कुराले चाहिँ हामीले उहाँलाई प्रेम साथमा चाहिँ अघि बढाउने, त्यसलाई चाहिँ हामी अरूको बिचमा, जब हामी अरूको बिचमा पतिको कुराहरू गर्न थाल्छौँ है, पतिको विकनेसका कुराहरू बताउन थाल्छौँ भने चाहिँ त्यहाँ एउटा पतिप्रति अरूको नजरिया चाहिँ, अरूको नजर चाहिँ निज हुन्छ। धेरैपल्ट हामी त्यो तरिकाले हामीले स्वास्नीले चाहिँ त्यसरी गरिरहेका छौँ, तर त्यो तरिकाले होइन। बाइबलले चाहिँ हामीलाई के सिकाउँछ भने चाहिँ प्रेमले चाहिँ असङ्ख्य पापहरू पनि ढाक्दछ भनेर बाइबलले अब आदर्शन है। त्यसरी नै हामी पतिलाई पनि हामीले असल तरिका, सायद उहाँमा धेरै यस्ता कमजोरी हुन्छन् होला, तर हामीले प्रेमले चाहिँ उहाँलाई जित्ने प्रयास गरौँ है, जित्न सक्छौँ हामी स्त्री जातिहरूले। प्रेमले चाहिँ उहाँप्रति हामी हरेक कुरा गर्छौँ भने चाहिँ उहाँको व्यवहारहरूमा पनि असल थोकहरू आउँछ भने बाइबलले देखाएका छन्। विशेष गरी हामी एउटा स्त्री छन्, जो स्त्री चाहिँ बुद्धिमानी स्त्री पनि बाइबलमा बताएका छन्, उसको नाम चाहिँ अबिगेल हो। अबिगेलको लोग्ने चाहिँ मूर्ख थिए। ऊप्रति चाहिँ अब मानिसहरू, उसको दासहरू पनि ऊप्रति धेरै दुखित थिए। तर पनि पत्नीले चाहिँ ऊ मूर्ख भए तापनि अबिगेल चाहिँ ऊप्रति समर्पित भएर, ऊप्रति आदर्शित भएर, ऊप्रति प्रेमले चाहिँ उसलाई हरेक कुरामा सहायता गरेको छन्। अनि दाउदको त्यो पहाडदेखि चाहिँ आफ्नो लोग्नेलाई बचाएका छन्। त्यही तरिकाले हामी पत्नीहरूको पनि परिवारमा एउटा ठुलो जिम्मेवारी रहन्छ कि हामीले चाहिँ प्रेमले चाहिँ आफ्नो पतिलाई हर परिस्थितिमा उत्साहित गर्ने, प्रेमले जितेर उहाँलाई अघि बढाउने कुराहरू छन्। अनि जब हामी प्रेम गर्छौँ भने चाहिँ परिवारमा पतिको हरेक कुरा पनि, व्यवहारहरू पनि म निश्चित छु कि चेन्ज हुन्छन्। अनि उहाँको जीवनमा पनि तपाईँको प्रेमको खातीले है, पत्नीको प्रेमको खातीले त्यहाँनिर नयाँ कुराहरू आउन सक्छ है। अब हामी यो विषयलाई, यो बुदालाई यहीँ सिधाएका छौँ। अनि म विश्वास गर्छु तपाईँले यो वाइफको एउटा पत्नीको भूमिकाबाट तपाईँ धेरै आशिषित हुनुभयो भनेर। अनि म विश्वास गर्छु कि तपाईँहरू नेक्स्ट पनि हामीसँग म्यारिज सिरिजमा जोडिरहनुहुन्छ भनेर म आशा गर्दछु। आउनुहोस् हामी सानो प्रार्थना गरेर यो पत्नीको भूमिकाको विषयलाई हामी सिधाउनेछौँ। आउनुहोस् हामी सबैजना हामी यस समय प्रेयर गर्नेछौँ। जिउँदो पिता, तपाईँलाई धन्यवाद होस्। आजको दिन तपाईँले हामीलाई दिनुभयो। विशेष गरेर जुन विषयहरू हामी सुनेका छौँ, पत्नीको भूमिकाको विषयमा जानेका छौँ, हामी 4टा विषयहरूमा चर्चा गरेका छौँ। म विश्वास गर्छु आजको दिनमा हरेक आमा दिदीबहिनीहरूलाई, पत्नीहरूले चाहिँ यो कुरामा अघि बढेको, अनि हामी यो कुरामा हामी पत्नीहरू चाहिँ लगनशील भएर अघि बढ्न सकेको होस्। अनि यो कुरामा हामी तपाईँको आज्ञा आधारित पूर्वक हामी अघि बढ्न सकौँ। अनि म विश्वास गर्छु हामी असल पत्नी भएर है, असल पत्नी भएर चाहिँ आफ्नो परिवारमा एउटा सहयोग गराउने स्त्रीहरू हुनेछौँ। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै माग्छु येशू तपाईँको नाममा, आमेन। धन्यवाद हो।